पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजमा तपाईलाई आफ्नो करियर क्रिएट गर्न मन छ भने यो सुन्नुहोस्। सबैभन्दा पहिलो कुरा चाहिँ पाइथनै किन त भन्ने कुरा छ है। पहिलो कुरा, पाइथनको जति पनि सिन्ट्याक्सहरू, जति पनि शब्दहरू युज गरिएको हुन्छ त्यहाँनिर कोड गर्दाखेरि हामीले प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ सर्टेन कुराहरूलाई, फङ्सनहरूलाई चाहिँ मूर्त रूप दिनको लागि हामीले सिन्ट्याक्सहरू युज गर्नुपर्ने हुन्छ। The number one reason to choose and go for Python is because the human readability of Python is very high. मान्छेले बुझ्न सक्छ, पढ्न सक्छ र नर्मल ल्याङ्ग्वेज जस्तै हुन्छ त्यसको सिन्ट्याक्सहरू। जस्तै सी प्रोग्रामिङहरू अरू कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजमा जानुहुन्छ भने थोरै अलिकति कम्प्लेक्स हुन्छ। तर एट द सेम टाइम इफ यु गो फर पाइथन, सबभन्दा पहिलो कुरा आई वान्ट अगेन रिपिट इट, द सिन्ट्याक्स युज ओभर देयर इज भेरी मच रिडेबल। बुझ्न सक्नुहुन्छ क्या मेन कुरा। दोस्रो नम्बर, लेट्स सपोज तपाईँ चाहिँ फिजिक्समा आफ्नो करियर देखिरहनु भएको छ, अथवा माइक्रोबायोलोजीमा देखिरहनु भएको छ, अथवा कुनै अरू फिल्डमा तपाईँहरूले चाहिँ काम गरिरहनु भएको छ भने लेट मी टेल यु गाइज, एट द एन्ड अफ द डे तपाईँले डेटामा काम गर्नै पर्छ। एन्ड देन एन्ड देयर तपाईँलाई अभियसली फेरि पाइथनको आवश्यकता परि नै हाल्छ। वाइ भन्दाखेरि पाइथनबाट चाहिँ डेटामा, म्याथमेटिकल क्यालकुलेसनमा, त्यस पछाडि जति पनि अल्टिमेट डेटा ओरिएन्टेड हाम्रो रिजल्टहरू हुन्छ नि, त्यसमा पाइथनकै स्क्रिप्टहरू युज गरेर हामीले सर्टेन कुराहरू चाहिँ त्यसबाट आउटकमको रूपमा निकाल्न सक्छौँ। द थर्ड रिजन इज अभियसली डेटा इज द फ्युचर। र डेटा इज द फ्युचर भन्ने बित्तिकै यति कुरा तपाईँ के बुझ्नुहोस् भन्दाखेरि आजको टाइममा भनेको द मोस्ट भ्यालुएबल कुरा भनेको अभियसली तपाईँलाई थाहा छ होला। अब सुन्दाखेरि त सुन चाँदी हिरा मोती होला भन्ने हिसाबको फिल हुन्छ होला तपाईँलाई, तर नो, सबैभन्दा भ्यालुएबल कुरा आजको टाइममा भनेको डेटा हो। र जसले डेटालाई राम्रोसँग म्यानिपुलेट गर्न, डेटालाई राम्रोसँग भिजुअलाइज गरेर डेटा ओरिएन्टेड भएर डिसिजन लिन्छ नि, त्यो व्यक्ति अथवा त्यो कम्पनीले नै हो खास गरी प्रगति गर्ने। होइन भने आफ्नो गट्समा आएर, आफ्नो चाहिँ सराउन्डिङ्सको चाहिँ इन्फ्लुएन्समा आएर डिसिजन लिनुहुन्छ भने अभियसली द्याट इज गोइङ टु कस्ट यु अ लट। सो हियर आर द अल्टिमेट 3 रिजन्स द्याट इज गिभन टु यु। अब हाउ डु यु स्टार्ट आउट पाइथनमा चाहिँ? द फर्स्ट थिङ है, सबैभन्दा पहिलो कुरा चाहिँ पाइथनमा तपाईँले चाहिँ इफ यु लाइक वान्ट टु स्टार्ट आउट, सुरु गर्छु त भनेर भनियो, टेकमा तपाईँको चाहिँ बिलङ गर्नु पनि सक्नुहुन्छ अथवा नन टेकमा पनि बिलङ गर्न सक्नुहुन्छ। तर वाट आल सजेस्ट इज तपाईँ टेकबाट बिलङ गर्नुहुन्छ वा नन टेकबाट बिलङ गर्नुहुन्छ, इट रियली डजन्ट म्याटर। किन भन्दाखेरि अल्टिमेटली मैले चाहिँ धेरैचोटि भनिसकेको छु, स्किल म्याटर्स। स्किल सिक्नुपर्ने हुन्छ, अप्लाई गर्नुपर्ने हुन्छ, इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ, र त्यसको आउटकम जब तपाईँले निकाल्न सक्नुहुन्छ तब यु विल बी नोन टु ह्याभ सर्टेन स्किल सेट्स। सबैभन्दा पहिलो कुरा चाहिँ हाम्रो अहिलेको ट्रेन्ड के भइरहेछ भन्दाखेरि चाहिँ ओके पाइथन भनेर एकदमै हाई पाइरहेछ, सो एभ्रिबडी इज ट्राइङ टु गो विथ पाइथन। तर म तपाईँलाई चाहिँ त्यो लैलोमै लागेर नजानुहोस् भनेर भन्छु। हेर्नुहोस् है, किन भन्दाखेरि यो प्रोग्रामिङ भन्ने फिल्ड चाहिँ कस्तो हो भने एकदम क्विक डिसस्याटिस्फ्याक्सन आउने कुरा पनि हो क्या खास गरी। अब त्यो किन आउँछ म अहिले डिस्कस अलिक पछाडि। वाट आइल टेल यु इज सुरुमा चाहिँ एउटा स्ट्रङ रिजन हुनु पऱ्यो क्या तपाईँलाई। कि त तपाईँले आफ्नो करियरको रूपमा हेर्नु पऱ्यो, कि त तपाईँले चाहिँ आफ्नो करियरको अपलिफ्टमेन्टको रूपमा हेर्नु पऱ्यो त्यसलाई, कि त तपाईँले चाहिँ त्यो पर्टिकुलर प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर तपाईँको बिजनेसमा के फाइदा हुनु पऱ्यो है। एउटा स्ट्रङ डिटर्मिनेसन भन्छ नि, त्यो कुरा हुनुपर्छ क्या। होइन भने के हुन्छ भन्दाखेरि आज सुरु गर्नुहुन्छ, भोलि तपाईँले डिसस्याटिस्फ्याक्सन आउनु थालिहाल्छ। अब म डिसस्याटिस्फ्याक्सन किन आउँछ त भन्छु। हेर्नुहोस्, प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको कुनै चाहिँ तपाईँको साधारण कोरियन भाषा सिके जस्तो होइन। हेर्नुहोस्, ल्याङ्ग्वेज त ल्याङ्ग्वेजै हो, तर कोरियन भाषामा एरर आउँदैन क्या। सो मेन कुरा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि तपाईँले प्रोग्रामिङ ल्याङ्ग्वेजमा कुनै पनि कोड लेख्दै हुनुहुन्छ भने त्यसमा रातो अथवा चाहिँ आइडिई, जसलाई आइडिई भनेको चाहिँ के हो भने जुन प्लेटफर्ममा, जुन ठाउँमा बसेर हामीले कोड लेख्छौँ त्यसलाई चाहिँ हामीले आइडिई भनेर भन्छौँ। त्यो प्लेटफर्ममा तपाईँले कोड लेखिरहँदाखेरि चाहिँ एरर आउने बित्तिकै तपाईँलाई इनकेस राइट टाइममा राइट गाइडेन्स भएन भने अब तपाईँलाई कस्तो फिल हुन थाल्छ भने यो त एरर आयो यार, यो त दिस इज नट माई कप अफ टी, म गर्न सक्दिनँ भनेर त्यो एकदमै क्विक डिसस्याटिस्फ्याक्सन आउन थाल्छ क्या। सो वी डोन्ट वान्ट यु गाइज टु गो थ्रु द्याट फेज। त्यही भएर चाहिँ हामीले के गरेको छ भन्दाखेरि पाइथनको स्पेसल ट्रेनिङ कोर्स विथ ज्याङ्गो फ्रेमवर्क हामी इन्ट्रोड्युस गरिसकेको छ। र त्यो सँगसँगै हामीले चाहिँ के पनि गरेको छ त भन्दाखेरि
तपाईँलाई इन्टर्नसिपको रूपमा हामीले चाहिँ प्लेसमेन्टको रूपमा विभिन्न चाहिँ अपर्च्युनिटिजहरू पनि दिइरहेछौँ। कमिङ ब्याक टु आवर ओन टपिक। अब जस्तो इफ युआर जस्ट स्टार्टिङ आउट, वाट इज द फर्स्ट थिङ यु स्याल डु भन्दाखेरि चाहिँ पहिलो कुरा तपाईँले पाइथनको एउटा स्ट्रङ डिटर्मिनेसनको रूपमा आफूलाई लिनै पऱ्यो। किनकि एउटा तपाईँलाई भित्रबाट आउनु पऱ्यो कि ल म सिक्छु नै भनेर पागल जस्तो लाग्नै पऱ्यो, एक नम्बरमा त्यो। 2 नम्बरमा सिधै जानुस्, अनलाइन जानुस् है, जानुस् त भनिहाल्यो तर अनलाइन जानुस् भनेर भन्नु पऱ्यो। र अनलाइन गइसकेपछि तपाईँले के कुरा गर्नुहोस् भन्दाखेरि कुन चाहिँ आइडिई बेस्ड हुन्छ। जस्तो मोस्ट अफ द टाइम हाम्रो VS कोडहरू युज भइराखेको हुन्छ है, र VS कोडबाट मात्र चाहिँ पाइथनको चाहिँ तपाईँले कोड लेख्न सक्नुहुन्छ भन्ने कुरा होइन। एउटा ठाउँ त चाहियो नि त कोड लेख्ने ठाउँ। पहिला सुरु त्यो सफ्टवेयर इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसके पछाडि अब मेन कुरा कहाँ आउँछ त, मेन कुरा सुन्नुहोस् है, मेन कुरा कहाँनिर आउँछ त भन्दाखेरि तपाईँको मेन कुरा भनेको चाहिँ अब्जेक्ट ओरिएन्टेड कन्सेप्ट थाहा हुनु पऱ्यो तपाईँहरूलाई।